मनोनित गरेका साथीहरूलाई शपथ ग्रहण गराएको, त्यसको अनुमोदन गराएको र केन्द्रीय कमिटीले त्यसलाई अनुमोदन गर्यो र हामीले शपथ ग्रहण गर्यौँ। दोस्रो संशोधित विधान लागू भएको छ। दोस्रो संशोधन नेपाल कम्युनिस्ट पार्टी नेकपाको विधान दोस्रो संशोधन सहित लागू भएको छ। हामी त्यस विधान अन्तर्गत नै निर्देशित भएका छौँ। हामीले त्यो विधान दिउँसो 1 बजे 7 गते दिउँसो 1 बजे पारित गरेका हौँ। दिउँसो 1 बजे नै अघिल्ला दिन मैले मनोनित गरेका केन्द्रीय सदस्यहरूको मनोनयनलाई अनुमोदन गरेका हौँ। यसरी हाम्रो पार्टीको केन्द्रीय कमिटीको तेस्रो बैठक विधिवत अध्यक्षसँगको परामर्शमा महासचिवले बोलाउनु भएर वैधानिक व्यवस्था अनुसार विधिवत ढङ्गले बसेको बैठक हो। हामीलाई थाहा छ अर्कोतिर केही महत्त्वकांक्षी व्यक्तिहरू, खास गरी यथार्थमा भन्नुपर्दा 2 जना महत्त्वकांक्षी व्यक्तिहरू, 2 जनाको महत्त्वकांक्षा पद प्राप्तिको हतारो, प्रधानमन्त्री भइसकेका, पार्टी प्रमुखको हैसियतमा 1 जना 15 वर्ष प्रमुख भएर चलाइसकेका, 3 कार्यकाल प्रमुख भएर पूर्ण कार्यकाल चलाइसकेका र अर्को 33 वर्षदेखि पार्टी प्रमुख बाहेक अर्थ केही हुँदै नभएका, पार्टी प्रमुखै भएर चलाइराख्या उहाँहरूलाई मेरो त बानी परेको छ प्रमुख हुने भन्ने। मेरो त प्रधानमन्त्रीमा पो रस बस्यो भन्ने। के गर्ने देशका लागि होइन, जनताका लागि के गर्ने होइन, पदमा रस बस्यो, पदमा बानी पर्यो, फेरि हुन रहर लाग्यो, फेरि हुन हतार भयो। त्यसकारण उहाँहरू के न्यु पारेर भन्दा नयाँ जनादेशका लागि प्रधानमन्त्री जनताका बीचमा गयो। यो ताजा सबभन्दा पछिल्लो न्यु हो, पछिल्लो बहानाबाजी हो। उहाँहरूले कहिले न्यु खोज्नु भएन, उहाँहरूले कहिले हत्तो थाप्नु भएन। जहिले पनि तपाईहरुले सरकारको पक्षमा बोलेको त कहिले सुन्नु भएन होला, देशको पक्षमा बोलेको सुन्नु भएन होला। अतिक्रमित भूमि जब हामीले फिर्ता माग्यौं, सम्बन्ध बिगारेको आरोप लगाइयो, जब नक्सा छाप्यौं सम्बन्ध बिगारेको आरोप लगाइयो, हाम्रो भूमि समावेश गरेर नक्सा छाप्दा सम्बन्ध बिगारेको आरोप, भूमि छोडिदिएर सम्बन्ध सप्रिन्छ कि भूमि लिएर वास्तवमा सम्बन्ध सप्रिन्छ। हामीले सम्बन्ध सपार्नुपर्छ यथार्थका आधारमा, तसर्थ हामीले सम्बन्ध यथार्थका आधारमा, वास्तविकताका आधारमा, मित्रताको वस्तुनिष्ठ आधारमा आफ्नो जमिन पनि फिर्ता लिने र सम्बन्ध पनि सुधार्ने त्यो प्रयास गरेका हौं। त्यसबापत उहाँहरूको विरोध
पहिले पनि साथीहरूलाई थाहा छ, पहिले पनि संविधान बनाए बापत संविधान बनाए बापत नाकाबन्दीको डटेर सामना गरे बापत एउटा देश बेष्टित र एउटा देशमाथि भएको निर्भरता तोडेर अर्को छिमेकीसँग पनि यातायात र पारवहन सम्झौता गरेर देशलाई एउटा देश बेष्टितबाट, एउटा देशबाट घेरिएकोबाट भूजडित अथवा भूमिको बाटोबाट दुवैतिरका छिमेकीहरूबाट समुद्रसम्म र विश्वसम्म पुग्न सक्ने ढोकाहरू खोले बापत एउटा छिमेकीसँग सिमाना खुल्ला छ। अहिले असहज परिस्थितिमा पनि हामीले 14 वटा नाकाहरू खुल्ला राखेका छौँ। अर्को छिमेकीसँग बाटो छैन। त्यस्तो अवस्थामा हामीले केही महत्त्वपूर्ण नाकाहरू खोल्यौँ देश बापत। दुर्गम ठाउँका जनतालाई सुगममा परिणत गराउने प्रयास गर्यौँ देश बापत। पहिले पनि चर्को विरोध भएको थियो। मैले हिजोको एउटा टेलिभिजन अन्तर्वार्तामा पनि भनेको थिएँ, वास्तवमा कुन कुन परिस्थितिमा मलाई हटाउने कोसिस हुन्छ, म माथि हमला हुन्छ। यही दुईटा उदाहरण काफी छ। पहिलोपल्ट जुन पार्टीमा भए पनि यिनै अहिलेका व्यक्तिहरू नै हुन् जो हुडलो मचाउन त्यसबेला पनि लागेका थिए र सरकार गिराउन लागेका थिए। यिनै व्यक्तिहरू जुन ठाउँमा भए पनि, हिजो बेग्ला बेग्लै ठाउँमा थिए, आज एकै ठाउँमा भएका, फेरि एकै ठाउँको पनि एउटा जुत्तो बनाएर त्यो जुत्तोतिर कुनातिर गएर साउती गर्ने त्यस ठाउँमा पुगेका छ। देशभरिका जनताका भावना विपरीत, देशको आवश्यकता विपरीत, यति बेला हाम्रा उपलब्धिहरूलाई रक्षा गर्नुपर्ने, तिनलाई सुदृढ गर्नुपर्ने, तिनलाई अगाडि बढाउनुपर्ने, त्यसका लागि हामी एकजुट भएर जानुपर्ने आवश्यकता विपरीत तमाम कार्यकर्ताको मन रुवाएर एकतामा भाँजो हालेर दुनियाँलाई तमासा देखाएर प्रहसन गरेर अस्ति नै प्रस्ताव बन्दै थियो। अहिले त त्यो प्रस्ताव होइन, अध्यक्षमाथि स्पष्टीकरण हो। एउटा व्यक्तिले प्रथम अध्यक्षमाथि स्पष्टीकरण माग्यो अरे, एउटा व्यक्तिलाई कसैलाई लड चढ्यो, स्पष्टीकरण माग्यो अरे। संसारमा कहीँ पार्टीमा त्यस्तो सुन्नुभएको छ तपाईँहरूले? प्रथम अध्यक्षलाई अकारण एउटा कोही व्यक्तिले, त्यो व्यक्तिको प्रस्ताव हो, त्यो व्यक्तिको प्रस्ताव पहिले प्रस्ताव बनिया थियो, व्यक्तिको असभ्यता हो, अशिष्टता हो, गलत मनसाय हो, गलत उद्देश्य हो, गलत नियत हो, गलत बाटोतिर जाने आधार खडा गरेको हो। त्यसलाई प्रथम अध्यक्षमाथिको स्पष्टीकरण भनेर अहिले व्याख्या गर्न थालेको छ। दुनियाँलाई यो थाहा छैन। अझै ठुलो तमासा त निकाले अरे पार्टीबाट भने सुन्दैछु। तमासा प्रथम अध्यक्षलाई र जसले 55 वर्ष अगाडि 56 वर्ष अगाडिदेखि आन्दोलनमा सरिक भएर आधा शताब्दी अगाडि एउटा नयाँ आन्दोलनको सुरुवात गर्यो। जति बेला पार्टीहरू टुक्रिएर दबिएर ससाना चोइटाहरूमा सीमित भएका थिए, त्यति बेला
नयाँ एकता र एकीकरणको अभियान, नयाँ पार्टी निर्माणको अभियान सञ्चालन गरेर यहाँसम्म ल्याइ पुर्यायो। त्यो व्यक्तिलाई निकाल्यो अरे कसैले लड मन लागेर। मैले हिजोको एउटा अन्तर्वार्तामा भनेको थिएँ, चेस खेल्दाखेरि हुन्छ मैले हात्ती खाएँ भन्छ। यो चेस खेल्दा हात्ती खाएँ भने जस्तै कुरा हो। मैले ऊँट खाएँ भन्छ। चेसको गोटी, चेसको खेलमा ऊँट खान्छ, हात्ती खान्छ। घोडा खाएँ भन्छ, खान्छ। तर राजनीति हो यो। उहाँहरूले थाहा पाउनुपर्छ। म उहाँहरूलाई अहिले पनि आग्रह गर्न चाहन्छु, उत्ताउ लिएर अनुशासनहीन भएर भड्किएर नहिँड्नुहोस्। तपाईँहरू फर्किएर सम्हालिएर फेरि पनि आउनुहोस्। हामीले कारबाही गऱ्यौँ, हटायौँ, यस्तो उस्तो भनिराखेका छैन। तर आवश्यक पर्यो भने हामी उहाँहरूलाई हटाउने हैसियत राख्छौँ। हामी चाहन्छौँ हटाउन नपरोस्, उहाँहरू अझै पनि सम्हालिनुहोस्। अहिले सुन्दैछु कार्की ब्याङ्केट कि कता, कार्की ब्याङ्केटमा उहाँहरू न जनयुद्धमा कहिल्यै सामेल भएको, न जनआन्दोलनमा कहिल्यै सामेल भएको, न जिन्दगीमा एउटा जुलुसमा हिँडेको नारायण काजी श्रेष्ठको नेतृत्वमा आन्दोलन गर्ने अरे। न जनयुद्धमा हिँड्या, न जनआन्दोलनमा हिँड्या, न एउटा जुलुसमा हिँड्या। जनयुद्धको नेतृत्व गरेको हुँ भन्ने प्रचण्ड खुल्ला भइसक्दाखेरि नारायण काजी भन्ने मान्छे अन्तर्वार्ता दिँदा कति डराएका होलान्। प्रचण्ड खुला भइसके। त्यसका कमान्डर रामबहादुर थापा बादल खुला भइसके। पर्दा पछाडिबाट यस्तो गरेर हात घुसारेर हात मिलाउने मान्छे उतै छ। पर्दा पछाडि मान्छे हात मात्रै अगाडि सारेर हात मिलाउने। टेलिभिजनलाई अन्तर्वार्ता दिँदा पर्दा टाँगेर अन्तर्वार्ता दिने। गोलीका पर्रा छुटिरहेका बेला जनता सडकमा उत्रिएर यत्रो परिवर्तन ल्याए। भूमिगत हिँडेर यत्रो परिवर्तन ल्याए। ज्यान जोखिममा राखेर यत्रो परिवर्तन ल्याए। परिवर्तन ल्याइसकेपछि पनि, लोकतन्त्र आइसकेपछि पनि एउटा मान्छे पर्दाभित्र हात निकाल्छ। एउटा मान्छे पर्दाभित्रबाट इन्टरभ्यू दिन्छ। उसको नेतृत्वमा आन्दोलन कठै गरेर खुट्टी हेर्दै आन्दोलन केका लागि? प्रधानमन्त्रीले नयाँ जनादेशका लागि जनतामा जाने भनेर घोषणा गर्यो। अब जनतामा जान उहाँहरूलाई यत्रो डर किन? तपाईँ हामी बुझ्न सक्छौँ। उहाँहरूको टाउको ठुलो छ, विशाल, खुट्टा चाहिँ यत्रा छ। तल जनाधार चाहिँ यस्तो छ। माथि चाहिँ बढ्दै जाँदा माथि चाहिँ ठुलै छ। तल जनाधार चाहिँ खुम्चिया छ, सानो छ। जनताले यस्ता मान्छेहरूलाई, यस्ता तत्त्वहरूलाई देश बिगार्ने, देशको एकता तोड्ने, देशलाई अग्रगमनको बाटोमा जानबाट व्यवधान खडा गर्ने यस्ताहरूलाई जनताले मत दिन्छ। त्यसकारण उहाँहरूलाई के लागेको छ भने अलिक 1-1.5 वर्ष भए पनि संसद पुनर्स्थापना गरेर जोड घटाउ, जाल जेल, टिक्णम, यता सम्झौता, उता सम्झौता, यता मिलन, उता मिलन, यता मेलमिलाप, कसको आशीर्वाद आदिबाट फेरि यसो सरकारमा पुग्न पाइन्थ्यो कि? त्यसपछि त चान्स चुनाव भयो भने त हुँदैन। चुनाव भयो भने चान्स हुँदैन भनेर उहाँहरू भागिरहनु भएको छ। चुनाव भन्ने बित्तिकै आजकल उहाँहरू निद्रामा झस् किन हुन्छ? चुनाव सम्झिनुहुन्छ झसै।
जनताको भोट सम्झिनुहुन्छ झस्याङ। यो झस्याङ हुनु पर्दैन, आउनु यो मेन स्ट्रिममा महाअभियानमा सामेल हुनुहोस्। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, आउनुहोस् अहिले पनि यस महाअभियानमा सामेल हुनुहोस्। किन संसद विघटन गर्नु पर्यो? अरू थुप्रै कुरा छोडिदिनुहोस्। यही किचकिच, यही झमेला, पार्टीभित्रै सधैँ हिँड्न खोज्यो खुट्टा समाउने, हिँड्न खोज्यो अल्झाउने, हिँड्न खोज्यो धराप थाप्ने, हिँड्न खोज्यो अल्झो लगाउने, अल्झाउने। देशकै समय देश हाँक्नु पर्ने बेलामा, देशलाई अगाडि बढाउनु पर्ने बेलामा सरकारलाई पनि अगाडि बढ्न नदिने, सरकारलाई गतिशील ढङ्गले हाँक्नु पर्ने पार्टी, त्यो पार्टी अल्झिनु पर्ने केमा भन्दा दिनै पिछेका गफ फिट्नेहरूका कुरामै अल्झिनु पर्ने। उनीहरू गफ फिटेर बस्छन्, त्यसैमा अल्झिनु। दिनै पछि बैठक चाहिने, बैठक चाहियो, बैठक बस्नु पर्यो, बैठक बस्नु पर्यो, बैठक चाहियो, बैठक चाहियो। हामी सधैँ बैठकै बसिराख्यौँ भने के हुन्छ होला? बैठकै मात्रै बसिरहने होइन, आवश्यक निर्णय गर्ने, जनताका बिचमा जाने, प्रचार प्रसार गर्ने, सङ्गठन गर्ने, जनतालाई सचेत बनाउने, अभियानमा लाग्ने, काममा लाग्ने। आज दुनियाँ गतिशील छ, अत्यन्तै गतिशील। त्यसकारण धेरै लामा लामा बैठकहरू गर्ने होइन, एकदम तयारी साथ छोटा छोटा बैठक गर्ने र गतिशील ढङ्गले अगाडि बढ्ने, त्यो काम गर्नुपर्छ। नेतृत्व आफै आफ्ना उद्देश्यहरूमा, आफ्ना गन्तव्यमा स्पष्ट हुनुपर्दछ। नेतृत्व आफै ती गन्तव्यमा पुग्ने सही विचारहरू, त्यसको निर्क्योल कसरी गर्ने, समसामयिक विषयहरू, परिस्थितिको विश्लेषण कसरी गर्ने, ठिक ढङ्गले अगाडि कसरी बढ्ने, त्यस कुरामा स्पष्ट हुनुपर्दछ। अनि आम साथीहरूले नेतृत्वमा विश्वास गर्नुपर्दछ। लडाइँमा कमान्डरमाथि विश्वास गरिएन भने, कमान्डरले कसरी अगाडि बढ्ने भन्ने स्पष्टता भएन भने, कमान्डर स्पष्ट हुनुपर्दछ यो लडाइँ कसरी लड्छु भन्ने कुरा। र अरू साथी सहयोगीहरूको नेतृत्वप्रति, कमान्डरप्रति विश्वास हुनुपर्दछ। अनि मात्रै हामी एक ढिक्का भएर गतिशील ढङ्गले अगाडि बढ्न सक्छौँ। बाटोमा अस्पष्टता भयो भने अन्यल हुन्छ। बाटोमा स्पष्टता चाहिन्छ, गन्तव्यतिर फर्किएको हुनुपर्दछ। त्यसकारण हाम्रो बाटो स्पष्ट छ, हाम्रा उद्देश्यहरू स्पष्ट छन्। हामीले हाम्रो राष्ट्रिय आकाङ्क्षा तय गरेका छौँ, समृद्ध नेपाल, सुखी नेपाल। त्यसको विश्लेषण गरेका छौँ, व्याख्या गरेका छौँ। त्यो भनेको के हो? उत्कृष्ट प्रणाली, उत्कृष्ट व्यवस्था, उत्कृष्ट गन्तव्य, समृद्धि, सामाजिक न्याय र समानता सहितको समृद्धि, सुरक्षा र सम्मान सहितको सबैलाई अधिकार र अवसर उपलब्ध भएको समृद्धि। त्यस्तो प्रणाली हामीले ल्याउन खोजेका हौँ, त्यसतर्फ हामी उन्मुख छौँ। त्यसै कारण हामीले भनेका हौँ समाजवाद उन्मुख छौँ। हामी हाम्रा उद्देश्यमा, हाम्रा आकाङ्क्षाहरूमा स्पष्ट छौँ र त्यसै गरेर हाम्रो बाटोमा हामी स्पष्ट छौँ। जनतामा सार्वभौम सत्ता छ, सार्वभौम जनताका बिचमा हामी जान्छौँ। सार्वभौम जनतालाई गलत विचारबाट दुष्प्रभावित हुन नदिन, जनतालाई भ्रममा पर्न नदिन, जनतालाई भ्रमबाट मुक्त गर्न हामी शिक्षण अभियान, प्रचार अभियान, सचेतना अभियान, जागरण अभियानहरू सञ्चालन गर्छौँ। जनतालाई देशभक्तिपूर्ण काम र भावनाबाट कसैले भट्काउन सक्दछ, त्यसबाट भट्किन नदिन, त्यस दिशामा ठिक ढङ्गले अगाडि बढाउन
हामी प्रयासहरू अगाडि बढाउँछौँ। त्यसर्थ हाम्रो बाटो स्पष्ट छ, हाम्रा उद्देश्यहरू स्पष्ट छ, हाम्रो गन्तव्य स्पष्ट छ। त्यस गन्तव्यलाई प्राप्त गर्नका लागि हाम्रा उद्देश्यहरूमा केन्द्रित भएर, हाम्रा विचारहरूमा केन्द्रित भएर, हाम्रा बाटाहरूमा केन्द्रित भएर, हाम्रा नीति योजना र कार्यक्रमहरूमा केन्द्रित भएर हामी योजनाबद्ध ढङ्गले र सक्रियतापूर्वक अगाडि बढ्न सक्नुपर्छ। त्यसो गर्यौँ भने हामी जनतामा आधारित कार्यकर्ता पार्टी हौँ। जनतामा आधारित कार्यकर्ता पार्टीले जनतालाई सचेत र सङ्गठित गर्ने काम सही ढङ्गले सफलतापूर्वक गर्न सक्दछ र हामी विजय हासिल गर्न सक्छौँ। म साथीहरूलाई भन्न चाहन्छु, अहिले यति बेलाको प्रमुख काम, यति बेलाको मुख्य काम सङ्गठन भत्काउन खोजेका छन्, बिगार्न खोजेका छन्, अन्यल बढाउन खोजेका छन्, भ्रम सिर्जना गर्न खोजेका छन् नेता कार्यकर्ताहरूका बिचमा। त्यसकारण नेता कार्यकर्ताहरूका बिचमा कुनै प्रकारको भ्रम नहोस्, अन्यल नहोस् भनेर हामीले सजग र सचेत गराउनुपर्छ। त्यसका लागि हामीले हाम्रो सङ्गठनलाई विचारमा आबद्ध, उद्देश्यहरूमा स्पष्ट, गन्तव्यहरूमा स्पष्ट, बाटोमा स्पष्ट, हाम्रो कार्यदिशामा स्पष्ट, हामीले कुनै दुविधा राख्नुहुन्न। हामी शान्तिपूर्ण ढङ्गले संवैधानिक लोकतान्त्रिक बाटोमा अगाडि बढेका छौँ। यही बाटो हाम्रो, यही बाटोबाट हामी अगाडि बढ्छौँ। यस कुरामा कुनै भ्रम रहनु हुँदैन। हामी मार्क्सवादी दर्शनबाट प्रशिक्षित छौँ, मार्क्सवादी लेनिनवादी सिद्धान्तबाट दीक्षित छौँ। जनताको जनवाद, जहाँ संविधानको सर्वोच्चता, सार्वभौमसत्ता जनतामा, शक्ति पृथकीकरण, प्रतिस्पर्धात्मक बहुदलीय राजनीतिक प्रणाली, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था, यी कुराहरूमा हामी स्पष्ट छौँ। मानवाधिकारको प्रश्न, प्रेस स्वतन्त्रता र वाक स्वतन्त्रता, प्रकाशन स्वतन्त्रता, हिन्डुलका स्वतन्त्रता लगायत मौलिक हकका प्रश्नहरू, अरू यावत प्रश्नहरूमा हामी स्पष्ट छौँ। हामी हाम्रा छिमेकीहरूसँग हाम्रा अधिकार छोडेर होइन, हिजो विभिन्न कारणले, कालखण्डहरूमा शासकीय कमजोरीले होला अथवा त्यस बेलाको परिस्थितिले होला, हामीले कतिपय अधिकार गुमाएका हौला, भूभाग दाबी गर्न नसकेका हौला, तर हिजोका कमी कमजोरीहरूलाई स्वीकारेर अगाडि जान सकिँदैन। ती सच्याएर अगाडि जानुपर्छ र ती कमी कमजोरीहरू सच्याएर हामीले अब दुवैतर्फका छिमेकीहरूसँग सुदृढ सुमधुर सम्बन्ध कायम गरेर अगाडि बढ्नुपर्छ। हाम्रो नीति त्यो हो। हामी त्यसरी नै अगाडि बढेका छौँ र हामी त्यसरी नै अगाडि बढ्छौँ। यति बेला हाम्रो काम सङ्गठन निर्माण, सङ्गठन विस्तार, सङ्गठनको सुदृढीकरण, सङ्गठनको शुद्धिकरणका साथ अगाडि बढ्ने हो। गलत विचारका विरुद्ध हाम्रो प्रचार अभियान, सही विचारहरू लिएर हाम्रो प्रचार अभियान तीव्र गतिले अगाडि बढ्नेछ। यो अभियान लिएर हामी अगाडि बढ्नेछौँ। त्यसकारण म साथीहरूलाई भन्छु, यति बेला तत्काल, आजभोलि, हप्ता, 15 दिन, महिना दिन सङ्गठन र प्रचारको उद्देश्य जनतालाई सचेत गराउने हो, कार्यकर्ता नेता साथीहरूलाई सचेत गराउने हो, भ्रमबाट मुक्त गराउने हो, भ्रममा पर्न नदिने हो र हाम्रा महान उद्देश्यहरूतर्फ सिँगै देशलाई हाँकेर अगाडि बढ्ने हो। हामीले संविधानको रक्षा गरेर, संविधानको कार्यान्वयन गरेर,
र आवश्यक परेका ठाउँमा अग्रगमनका लागि देशलाई जनतालाई चाहिएका ठाउँमा औचित्य र आवश्यकताका आधारमा हामी संविधान संशोधन पनि गर्दै जानेछौँ। भोलि संविधान संशोधन गर्नुको अर्थ नमान्नु होइन, मान्नुको अर्थ संशोधन हुन सक्दैन भन्ने होइन। हामी संशोधन मान्छौँ, संविधान मान्छौँ, संविधान रक्षा गर्छौँ। हामीले बनाएको संविधान हामी रक्षा गर्छौँ र हामी त्यसलाई समयानुकूल ढङ्गले गतिशीलताका साथ अगाडि पनि बनाउँछौँ। जनताका समस्याहरूलाई यदि जनताका उचित जायज मागहरूलाई यदि सम्बोधन गर्न आवश्यक पर्यो भने त्यस्ता ठाउँमा संविधान संशोधन पनि हुन सक्छ र गर्नुपर्ने पनि हुन सक्छ र हामी त्यो गतिशीलताका साथ अगाडि बढेका छौँ। साथीहरूमा कुनै भ्रम रहनु हुँदैन। कुनै प्रकारका शक्तिहरूले कतै संविधान विरुद्धका अभिव्यक्तिहरू वा गतिविधिहरू अथवा व्यवस्था विरुद्धका गतिविधि वा अभिव्यक्तिहरू दिएका हुन सक्दछ। जनतामा भ्रम छर्ने कोसिस गर्न सक्दछ। त्यसकारण म हाम्रा साथीहरूलाई भन्न चाहन्छु, अब त्यस्ता भ्रमहरू तोड्न हामीले अभ्यासलाई अगाडि बढाउनुपर्छ। अरूले अनेक प्रतिक्रिया दिइराखेका हुन्छन्, हामी प्रतिक्रिया नदिइकन भलादमी भएर बस्छौँ। अरूले टिप्पणीहरू गरिरहेका हुन्छन्, हामी भलादमी भएर टिप्पणी नगरिकन बसेका हुन्छौँ। अरूले लाइक र डिसलाइक गरिराखेका हुन्छन्, हामी लाइक गर्नुपर्नेलाई लाइक र डिसलाइक गर्नुपर्नेलाई डिसलाइक पनि नगरिकन कन्जुस्याइ गरेर बसेका हुन्छौँ। भलादमी भएर बसेका हुन्छौँ। हामी अवश्य भलादमी हौँ, तर सहीलाई सही भन्ने र गलतलाई गलत भन्ने कुरामा त्यो पनि भन्न नसक्ने गरीका निरीहता प्रदर्शन गर्ने व्यक्तिहरू होइनौँ, शक्तिहरू होइनौँ। हामी सहीलाई सही भनेर उभिन सक्ने र गलतलाई गलत भनेर उभिन सक्ने। पुष्पकमल दाहाल, जसको उपनाम प्रचण्ड पनि छ, पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल यस पार्टीलाई, यस आन्दोलनलाई ध्वस्त पार्न लाग्नु भएको छ। उहाँहरूले राष्ट्रका हितहरूलाई कुठाराघात गर्न खोज्नु भएको छ। आज मात्रै होइन, पटक पटक मैले अघि पनि सन्दर्भ उल्लेख गरेँ। उहाँहरूका भ्रममा साथीहरू नपर्नुहोस्। एकजना मेरो पुरानो मित्र राधाकृष्ण मैनालीले भन्नुभएछ, अब केपी ओलीको हालत सिपी मैनालीको जस्तो हुन्छ। उहाँलाई धन्यवाद छ। उहाँका आफू बाहेक 4वटा भाइ छन्, त्यसमध्ये माइलै भाइसँग मलाई चाहिँ नि जोड्नु भएछ। माइलै भाइको जस्तो हुन्छ। आफ्नो आफ्नो दृष्टिकोण हो। उहाँका दृष्टिकोण कस्ता छन्, कहिले राजाका पछाडि कुद्नुहुन्छ, कहिले कता कुद्नुहुन्छ। बिचरा म उहाँलाई कमेन्ट गर्न चाहन्न। उहाँ राजनैतिक रूपले विश्लेषण गर्न सक्ने मान्छे होइन, मेरो साथी हो, मित्र हो, तर सोझो हुनुहुन्छ बिचरा। आफ्नो भाइकै हालत हुन्छ भनेर मलाई चाहिँ नि ठान्नु भएछ। खैर, अरू जस्तो भन्नु भएन, आफ्नै माइलै भाइसँग तुलना गर्नु। यस्ता साथीहरू भेटिन्छन्, यस्ता कमेन्ट गर्नेहरू भेटिन्छन्, तर हामी त्यस्ता कमेन्टहरूबाट अल्मलिन पर्ने आवश्यकता हुँदैन। म साथीहरूलाई आग्रह गर्न चाहन्छु। कतिले अनेक भविष्यवाणी गरिदिन्छन्, कतिले अब यस्तो हुन्छ, कतिले अब उस्तो हुन्छ, कतिले संविधान जान्छ, व्यवस्था जान्छ, प्रणाली जान्छ। कहाँबाट जान्छ? जनताले लडेर ल्याएको यो संविधान, यो व्यवस्था, यो प्रणाली कसले खोसेर लान्छ?
त्यसकारण यो जानेवाला होइन, सुदृढ हुनेवाला हो। यसलाई सुदृढ गर्न, यसको रक्षा गर्न हामी छौँ। हामी छैनौँ? हामी छौँ। हामी छौँ भनेको अलिकति खोइ राम्रो बुझिनँ मैले साथीहरू। हामी छौँ भनेको हामी छौँ यो प्रणालीको रक्षा गर्न, यो संविधानको रक्षा गर्न। कसले खोज्ने? यो व्यवस्था स्थापना गर्छौँ भनेर हामीले आधा शताब्दी अगाडि घोषणा गरेर, घोषणा मात्रै होइन काम गरेर हामी दुःख कठिनाई, जेल नेल यातना, भूमिगत निर्वासन सबै कठिनाइहरू सहेर यहाँ आएका। हो ची मिन्हले एकपल्ट भन्नुभएको थियो, हामीले 1000 वर्ष लडेका छौँ, अरू 1000 वर्ष लड्छौँ न्यायका लागि। हो ची मिन्हले त्यो भन्नुभएको थियो। मलाई लाग्छ अब त्यति लड्नु पर्दैन। 1000औं वर्ष त हामी लड्यौँ, अब 1000औं वर्ष लड्नु पर्दैन। अब 1-2टा चुनाव हामीले लडेर राम्रा कामहरू जसरी अगाडि हामीले अहिले बढाएका छौँ त्यसै गरी राम्रा कामहरू अगाडि बढाएपछि अरू 1000औं वर्ष लडिरहनु पर्ने अवस्था हुँदैन। हाम्रो प्रयास यति बेला हामीले दुःख पाएका छौँ, हामी सङ्क्रमण कालमा छौँ। हिजो लडाइँका मैदानमा दुःख पायौँ, आज सङ्क्रमण कालको सन्दर्भमा दुःख पाइरहेका छौँ। तर भोलि हाम्रा सन्ततिले एउटा स्थापित, स्थिर, स्थायित्व सहितको प्रणाली, अवस्था र समृद्ध र सुखका आधारहरू समेत भएको समाज भोग्न पाऊँ। हाम्रा सन्ततिले त्यो भोग्न पाउन् भनेर नै हामी आज यो लडाइँ लडिरहेका छौँ। आज हामी यस सङ्ग्राममा छौँ। यो लडाइँ फेरि पनि सत्य र असत्यका विरुद्धको लडाइँ हो। मधु कैटवले न उहिले जिते न अहिले जित्छ। कहिले कहिले ब्रह्माको आसनसम्म डगमगाएका हुन् तिनीहरूले, तर मधु कैटवले जितेनन्, जित्दैनन्। मैले शास्त्र सम्झाइरहनु पर्छ कसैलाई जस्तो लाग्दैन। गलत उद्देश्यहरूले एकछिन तहल्का मचाउँछ। गलत उद्देश्यले एकछिनसम्म के हो कसो हो भन्ने त्राहिमाम बनाउँछ। त्यो हामीले शास्त्रमा देख्छौँ नि, त्राहिमाम बनाउँछ एकछिन, तर पराजित हुन्छ। त्यसकारण मधु कैटवहरू धेरै नौफ्रिय हुन्छ। यो जित जनताकै हुन्छ। फेरि पनि यो देश हार्न हुँदैन। यो देश हार्ने कि जित्ने भन्ने प्रश्न यति बेला छिनोफानो गर्नुपर्ने छ। यो देश हार्न हुँदैन, जनता हार्न हुँदैन। जनताको बलिदान, हाम्रा शहीदहरूको बलिदान हार्न हुँदैन। हाम्रा अग्रजहरूले पुर्याएको योगदान, गरेको त्याग हार्न हुँदैन। उहाँहरूका सपना हार्न हुँदैन, जनताका सपना हार्न हुँदैन, हाम्रा भावी सन्ततिका भविष्य हार्न हुँदैन। त्यसकारण हामीले हार्न हुँदैन। हामी हार्यौँ भने हाम्रा सन्ततिको भविष्य हार्छ। हामी हार्यौँ भने हाम्रा अग्रजहरूको, हाम्रा साथीहरूको त्याग र बलिदान हार्छ। शहीदहरूको रगत हार्छ। यी हार्न सक्ने कुरा होइनन्। हामीले हार्यौँ भने जनता हार्छ, हामीले हार्यौँ भने देश हार्छ। यी हार्न मिल्ने, हार्न सक्ने कुरा होइनन्। त्यसकारण हामीले हार्न दिनु हुँदैन। म साथीहरूलाई दृढ आत्मविश्वास लिएर अगाडि बढ्न आग्रह गर्न चाहन्छु। जो साथीहरू, कार्यकर्ताहरू भ्रम अन्योलमा परेर हिमचिमको कारणले जानुभएको छ, ती साथीहरूलाई म आग्रह गर्न चाहन्छु, फर्किनुहोस्। आफैले बनाएको, दुःख गरेको पार्टी हो यो। पार्टी निर्माणमा तपाईँको पनि दुःख छ। बकिएर गलत उद्देश्यका निम्ति भरिया नबन्नुहोस्। म
साथीहरूलाई आग्रह गर्न चाहन्छु। दुईजना मान्छेका स्वार्थ, महत्त्वाकांक्षा, पद पैसा र परिवारका लागि मरिमेट्न तयार हुने दुईजनाका पछाडि सती नजानुहोस्। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, आफूले निर्माण गरेको यस घरमा फर्किनुहोस्। यस घरको जगमा, यस घरको मजेरीमा, यस घरका भित्ताहरूमा, यस घरको छानामा तपाईहरूको परिश्रम परेको छ। नबिर्सनुहोस्, आउनुहोस्, सँगै मिलौँ, सँगै बसौँ, मिलेर अगाडि बढौँ। घर भत्काउनतिर नलाग्नुहोस्। अर्कोहरूले बनाउनुहुन्छ भन्ने भ्रम हेर्नु होला। 2-4 दिनपछिदेखि अहिले उहाँहरूलाई कत्रो आपत परिसक्यो। अस्तिकै दिन एउटालाई अध्यक्ष कि सभापति के बनाइसक्नु। कस्तो हाताहाती चाहियो, नग्दा नग्दी चाहियो भन्दै हुनुहुन्थ्यो। अस्तिकै दिन लिनुभएछ नग्दा नग्दी, हाताहाती लिनुभएछ। उधारो हुन्न भन्दै हुनुहुन्थ्यो। अस्तिका दिन नग्दा नग्दी हाताहाती लिएर छोड्नु भएछ। सभापति भएर गचक्क बसिराखेका मुस्कुराएर, बल्ल मेरो सपना साकार भयो। बाबा के रहेछ हाताहाती भनेको त? त्यो मैले अस्ति नै भनेकै थिएँ। हाताहाती भन्नु त तेस्रो अध्यक्ष खानुहोस् भन्नु। आखिर उही दोस्रैमा हो। उहाँहरू अहिले पनि भन्दै हुनुहुन्छ के कसो कसो भन्दै हुनुहुन्छ। फेरि पनि दोस्रै न हो। उहाँलाई प्रचण्डजीको व्यवहार, प्रचण्डजीका गुण, प्रचण्डजीका काम हेरेर आकर्षण भएको होइन। त्यही हाताहाती खोज्नु भएको थियो उहाँले। त्यही हाताहाती, त्यति मात्रै हो। तेस्रो हुन नमान्ने, दोस्रो हुन मान्ने। दोस्रो र तेस्रोमा के फरक छ र? दोस्रोले सिल्भर पाउँछ, तेस्रोले रजत पाउँछ, त्यति नै फरक। अनि त्यो सिल्भरकै लागि उहाँले किन मरिमेट्या? कासे के स्वर्ण पाउने त होइन। माधव नेपालजीले स्वर्ण पाउनु भयो अस्तिका दिन? होइन, रजत। यत्रो उपद्रव गरेर रजत, यत्रो पार्टी फुटाए बाबत रजत, यत्रो पार्टीमा विग्रह मचाए बापत रजत। खुसी भएर लाउनु भएछ। खुसी भएर रजत। आन्दोलन त्यसका लागि गरे हो र? आन्दोलन त्यसका लागि होइन। त्यसकारण म साथीहरूलाई पदका लागिका लडाईँ छोडिदिनुहोस्। देश बनाउने उद्देश्यमा केन्द्रित हुनुहोस्, आग्रह गर्न चाहन्छु। पदको लडाईँ छोडिदिनुहोस्। लिडरसिपले विचार गरेर सबै साथीहरूलाई अन्याय नपर्ने गरी कार्यविभाजन गर्छ, जिम्मेवारी दिन्छ। कसलाई कुन ठाउँमा राख्नुपर्ने हो, कुन ठाउँमा दिनुपर्ने हो, त्यो काम गर्छ। त्यो विश्वासका साथ अगाडि बढ्नुहोस्। तपाईँहरूले देख्नुभयो होला, यहाँ स्थायी कमिटीको बैठक हुँदा माथि मञ्चमा बस्न पाइँदैन भनेर उधुम मचियो, तल सारियो कुर्सी। अस्तिका दिन हेरेको त फेरि 49 नै हुनुहुन्छ उहाँहरू। त्यो सिद्धान्त कता गयो? सोफामा बस्न पाइँदैन भनेर म बिमारी भएर अपरेसन गरेर आएको थिएँ। मेरो मात्रै होइन, मेरो सँगै फेरि अर्को अध्यक्षले चित्त दुखाउनु होला भने चित्त कत्रो छ भने माखाको पित्त जत्रो दुखाउनु होला भनेर अर्को पनि सोफै राखिहाल्थ्यो। म भर्खर अस्पतालबाट आएको। अरू साथीहरूलाई पनि असजिला कुर्सी थिएन, गजबकै कुर्सी सबैलाई राखेको थियो। तर मेरो कुर्सी चाहिँ त्यो अलिकति आरामदायी रहेछ।
माधव नेपालजीको मन भत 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 पोलेपछि उहाँ कुदेर आएर कुर्सी तानेर उता लानु, अर्को कुर्सी ल्याउँदैन, यस्तामा बस्न दिनु हुँदैन। मैले त थाहा पनि पाइनँ, म त उतै बस्छु। अहिले यहाँ यो सजावट पनि मलाई थाहा थिएन। यो सजावट हेर्ने यो काम मैले गर्दा पनि गर्दिनँ, मैले भ्याउँदा पनि भ्याउँदिनँ, यो अरूले नै गर्छ। र त्यो कुरा मैले पछि थाहा पाएँ। टेलिभिजनमा हेरेको अस्तिको दिन त उहाँहरू त भव्य सोफामै ढलिमली गर्नुभएको रहेछ। भव्य सोफामा, सोफा विरोधीहरू यी मौसमी कुरा, आडम्बरी कुरा, देखावटी कुराका पछाडि लाग्नु हुँदैन साथी। जे यथार्थ हो त्यसका पछाडि लाग्नुपर्छ, त्यसलाई अङ्गीकार गर्नुपर्छ, यथार्थलाई, सत्यलाई। खुद्रा मसिना कुराहरूतिर जानुहुन्न। मैले यी उल्लेख नगरे पनि भने, तर उहाँहरूको प्रवृत्ति मैले तपाईँहरूलाई प्रवृत्तिको सानो झल्को, सानो त्यो मात्र यसो भनिदिएको। अब हाम्रा कामहरू अगाडि लानका निम्ति म साथीहरूलाई भन्न चाहन्छु, कामहरूलाई गतिशील ढङ्गले अगाडि बढाएर लिएर जानका निम्ति हामीले हरेक प्रदेशमा कामको संयोजन गर्नुपर्छ। यसो हेरेको कपाल पाकिराखेका 7 नम्बर प्रदेशका मैले लेखराज भट्टकमलाई देखेँ। सुदूरपश्चिमको संयोजन कमरेज लेखराज भट्टले गर्नुहुनेछ। त्यसै गरेर कर्णाली प्रदेशको संयोजन अहिले तोकिदिउँ। लुम्बिनी प्रदेशको संयोजन कमरेड शङ्कर पोखरेलले कमरेड शङ्कर पोखरेलले गर्नुहुनेछ। गण्डकी प्रदेशको संयोजन कमरेड पृथ्वी सुब्बा गुरुङले गर्नुहुनेछ। बागमती प्रदेशको संयोजन कमरेड ईश्वर पोखरेलले गर्नुहुनेछ। बागमती अलिक ठुलो भएको हुनाले यो उपत्यकाको कामको चाहिँ संयोजन कमरेड कृष्णगोपाल श्रेष्ठले गर्नुहुनेछ। प्रदेश नम्बर 2 को संयोजन कमरेड सत्यनारायण मण्डलले गर्नुहुनेछ। प्रदेश नम्बर 1 को संयोजन कमरेड सुभाष चन्द्र नेमाङले गर्नुहुनेछ। जनसङ्गठनहरूको संयोजन कमरेड टोपबहादुर रायमाझीले गर्नुहुनेछ। यसरी विभिन्न नेताहरूले कामको मुख्य रूपमा संयोजन गर्नुहुनेछ। कर्णालीको संयोजन कमरेड मणि थापाले गर्नुहुनेछ। र यसबाहेक प्रदेशहरूका कमिटी र कामको व्यवस्थापन एवं जिल्लाहरूका कमिटी र कामको व्यवस्थापन स्थायी कमिटीले केही दिनभित्र त्यसको व्यवस्था गर्नेछ, त्यसको चाँजो पाँजो मिलाउनेछ। र हामीले हाम्रा कमिटीहरू, हाम्रा जनवर्गीय सङ्गठनहरू, पेशागत सङ्गठनहरू र सामुदायिक सङ्गठनहरू सबैलाई एक ढङ्गले भन्ने हो भने पुनर्गठन गर्नुपर्ने आवश्यकता छ अहिलेको आवश्यकतालाई हेरेर। र हामी अब देश चुनावतर्फ गयो। देश चुनावतर्फ गएको हुनाले चुनावको तयारीमा तीव्र ढङ्गले लाग्नेछौँ र त्यसका लागि हाम्रा विद्वान मित्रहरू, साथीहरू, कमरेडहरू, अधिवक्ता, वकिल साथीहरू, कानुनका ज्ञाताहरू, बुद्धिजीवीहरू
सबैले संसद पुनर्स्थापना हुन्छ भनेर एउटा हुइयाँ मचाइराखेको छ कतिपयले। त्यसको खण्डन, संसद पुनर्स्थापना हुँदैन। उहिले एकपल्ट पुनर्स्थापना नेपालमा संसद भयो, मनमोहन अधिकारीजीले विघटन गर्दा। त्यस बेला पुनर्स्थापना गर्नका लागि बहाना थियो। एक, त्यो सरकार अल्पमतको थियो, एउटा बहाना त्यो थियो। अर्को, अविश्वासको प्रस्ताव दर्ता भइसकेको थियो र भइसकेपछि विघटनको सिफारिस भएको थियो, अर्को बहाना त्यो थियो। यद्यपि जुनसुकै कारणले पनि त्यो हुन सम्भव थिएन संवैधानिक हिसाबले, तर कृत्रिम ढङ्गले त्यो गरिएको थियो। अहिले त्यस्ता बहानाहरू पनि छैनन्। बहुमतको सरकार हामीसँग छ, बहुमतको सरकारको प्रधानमन्त्रीले सिफारिस गरेको छ र भङ्ग भएको छ। अर्को सरकार बन्ने सम्भावना छैन, किनभने बहुमतको सरकार हामीसँग छ। बहुमतको सरकारले भङ्ग गरेर अब ताजा जनादेशमा जान्छु भनिसकेको छ। अब 36% मान्छेले हाम्रो विकल्प छ, पार्लियामेन्टमा विकल्प छ भनेर हुन्छ र? मलाई सभामुखमाथि अचम्म लाग्यो। हुन त कानुनको किञ्चित ज्ञान नभएका, कानुनी सङ्घर्षको अत्तोपत्तो नपाएका व्यक्तिलाई सभामुख बनाइएको छ। कानुनको अत्तोपत्तो केही छैन। यतिसम्म कि उहाँले 3:30 बजे लगेर दर्ता गरेकोलाई 3:30 बजे दर्ता गर्न मिल्दैन भनेपछि 10:50 कि कतिमा यो म कहाँ आएको थियो भनेर बाटामा हिँड्दै घुँडामा राखेर प्रमाणित गर्नु, प्रमाणीकरण यति बजी आएको थियो। उहाँले थाहा पाउनुपर्ने, सभामुख कहाँमा दर्ता गरिँदैन, महासचिव कहाँ दर्ता गरिन्छ, महासचिव नभएमा सचिव कहाँ दर्ता गरिन्छ। सचिवले अविलम्ब सभामुखलाई जानकारी गराउँछन् र सभामुखले त्यसपछि 15 दिनभित्र कारबाही अगाडि बढाउँछ। कानुनी व्यवस्था त्यो। सभामुखले प्रमाणीकरण गर्छ कि गर्दैन, कति बजे भएको, किन उहाँले 3:30 बजे 10:45 आएको भनेर 10:50 10:30 आएको भनेर यस्तो कृत्य काम गर्ने सभामुख हामीले पाएका छौँ। कृत्य सभामुख। संसद सचिवालयले हिजो वक्तव्य निकालेर स्पष्ट पार्यो, कति बेला दर्ता भयो भनेर मान्छेहरूमा भ्रम देखिएको हुनाले 3:30 बजे ल्याएको हो, 3:30 बजे हामीले दर्ता गरेका हौँ भनेर स्पष्ट पारिसक्यो सचिवालयले। अब बुझ्नुहोस्, सभामुख भनेको एउटा स्वच्छ मान्छे हुनुपर्छ। हामीले एउटा कृत्य मान्छेलाई सभामुख मान्नुपर्ने, मानेर आयो सभामुख। कत्रो विडम्बना। व्यवस्था अप्ठ्यारोमा यस्तै भएपछि पर्छ। यस्ता कृत्यहरूका हातमा जब नेतृत्व हुन्छ भने प्रणाली अप्ठ्यारोमा पर्छ। हामीले गर्नुपर्ने अर्को एउटा काम छ। केन्द्रीय कमिटीको बैठक सधैँ बसिरहँदैन। केन्द्रीय कमिटीको बैठक नबसेका बेला केन्द्रीय कमिटीले गर्नुपर्ने सम्पूर्ण कामहरू, केन्द्रीय कमिटी त सधैँ गतिशील भइरहनुपर्छ र संस्थागत रूपमा उसले निर्णय गर्नुपर्ने हुन्छ, काम गर्नुपर्ने हुन्छ। त्यसकारण म कमरेडहरू समक्ष प्रस्ताव राख्न चाहन्छु। केन्द्रीय अहिलेको अवस्थामा केन्द्रीय कमिटीको बैठक नबसेका अवस्थामा केन्द्रीय कमिटीले गर्ने सम्पूर्ण काम र केन्द्रीय कमिटीका सम्पूर्ण अधिकार
स्थायी कमिटीलाई प्रत्यायोजन गरियोस्। यो प्रस्ताव पारित भएको छ महासचिवले र स्थायी कमिटीले त्यस कामको नेतृत्व गर्नेछ। कमरेडहरूले अब गएर गर्नुपर्ने आफ्ना कामहरू बुझ्नु भएको छ। मुख्य रूपमा भ्रममा पर्न नदिने, भ्रम तोड्ने, साथीहरूलाई अर्कातिर जानबाट रोक्ने, जान नदिने, भ्रममा पार्ने मात्रै होइन जबरजस्ती गर्ने, उठाएर लिएर जाने, घिसारेर लिएर जाने सम्मका कामहरू उनीहरूले गर्छन्। भन्न नहुने, एक ढङ्गले भन्ने हो भने अपहरणका कामहरू गर्छन्। बलजफ्ती, तानेर लाने, घिसारेर लाने, दुईटा तरिका अवलम्बन गर्छन् उनीहरूले। एउटा वर्षक मित लगाएर ठग्न खोज्छन्। ठगहरूका दुईटा तरिका हुन्छ। एउटा मित लगाएर ठग्ने, वर्षक मित लगाएर ठग्न खोज्दा मानेन भने बलजफ्ती गर्ने। दुईटै तरिका उनीहरूले अप्नाइरहेका छन्। त्यसकारण मित लगाएर ठगिन पनि साथीहरूलाई नदिने र बलजफ्ती लगेर फसाउन पनि साथीहरूलाई नदिने। यो म किन भनिरहेको छु भने यो देशको भविष्य यस आन्दोलनसँग, यस पार्टीसँग, यसको अभियानसँग, यसको सफलतासँग जोडिएको छ। त्यसकारण हामीलाई असफल हुने सुविधा छैन, असफल हुन हामीलाई इजाजत छैन, असफल हुन हामीलाई छुट छैन। हाम्रो एकमात्र विकल्प सफल हुने हो। सफल भइएन भने लाग्छ होला साथीहरूलाई भने भन्ने कुरा छोडिदिनुहोस्। हामी सफल हुन्छौँ, हामी सफल हुने। सफलता बाहेक भएन भने यो प्रश्नै छैन। भएन भने डिक्सनरीबाट हटाइदिनुहोस्। भएन भने होइन, हुँदै हुन्न कसैको। कसैले जे कोसिस गरेका छन् देश बिगार्ने, त्यो हुँदै हुन्न। भयो भने भन्ने प्रश्नै छैन उनीहरूका लागि। त्यहाँ भयो भनेको वाक्यांश छैन। हामी कहाँ भएन भने भन्ने वाक्यांश छैन। हामी कहाँ हुन्छ, सफल हुन्छौँ, त्यति हो। सफलताको विकल्प छैन हामीसँग। हामी सफल हुन्छौँ। त्यसका लागि साथीहरू अत्यन्तै सक्रियताका साथ साथीहरूलाई लाग्ला यति दुःख त जिन्दगीमा कहिल्यै गरेको थिइनँ। आज त्यसै गरी जिन्दगीमा नगरेको दुःख, जिन्दगीमा नगरेको मेहनत, जिन्दगीमा नगरेको परिश्रम यति बेला गर्नुपर्ने भएको छ। किनभने देशलाई अप्ठ्यारोमा पार्ने कोसिस भएको छ। अस्थिरतामा धकेल्न खोजियो। प्रधानमन्त्रीमाथि अविश्वास राख्ने, अविश्वास राखेर विभिन्न दक्षिणपन्थी अनेक तत्त्वहरूसँग साँठगाँठ गरेर सरकार बनाउने, पहिले जस्तै विभिन्न तत्त्वसँग मिलेर साँठगाँठ, अनि ती 3 महिनामा सरकार परिवर्तनको खेल चलिरहने। त्यसबाट बच्न अरू कसैको आशीर्वाद खोजिरहनु पर्ने। अरू कसैले जति बेलासम्म तथास्तु भने तबसम्म चल्ने। तथास्तुवाला कुरा हामीले छोडिदिनुपर्छ। आफ्ना खुट्टामा, आफ्ना बलमा, आफ्ना तागतमा हिँड्नुपर्छ। आफ्ना कर्तव्यमा, आफ्ना उद्देश्यमा हामी अगाडि बढ्नुपर्छ। त्यसकारण साथीहरूलाई सक्रियतापूर्वक अगाडि बढ्न म आग्रह गर्न चाहन्छु। यति बेला बहस विवाद गर्ने, साथीहरूलाई सम्झाउने भनेको झगडा गर्ने होइन। साथीहरूलाई सम्झाउने भनेको विवाद गर्ने होइन, सम्झाउने हो। झगडा गर्ने होइन, मित्रता गर्ने हो। साथीहरूसँग मित्रता गर्नुहोस्, साथीहरूलाई सम्झाउनुहोस्। सम्झाउने मामलामा बहस गर्दै गएर झगडा गरेर रातो पिरो भएर सम्झाइँदैन, सम्झिँदैन। झगडा गर्दा सम्झिएको कसैले कहीँ देख्नुभएको छ तपाईँहरूले? झगडा गरेर कसैले सम्झिन्छ? बुझ्छ कुरा? बुझ्दैन। त्यस कारण झगडा होइन, झगडा हुने गरी होइन, विवाद बढ्ने गरी होइन। हामीले विवाद गर्ने होइन, सम्झाउने हो साथीहरूलाई। त्यो शैलीले मित्रता गर्ने हो साथीहरूसँग।
मित्रतापूर्ण ढङ्गले अगाडि बढ्नुपर्छ र हरेक व्यक्ति एक क्षण पनि समय खेर नफालोस्। हाम्रा निम्ति सबभन्दा महत्त्वपूर्ण समय, जीवनको सबभन्दा चुनौतीपूर्ण समय, हाम्रो क्षमताको, हाम्रा विचारको सहीपनाको, हाम्रो सङ्गठनको सामर्थ्यको परीक्षण गर्ने समय अहिले हो। यो समय हामीले पार गरेपछि, हामीले अत्यधिक बहुमत र 2/3सम्मको पार्लियामेन्ट्री हैसियत बनाएपछि त्यसपछिको अवस्था बेग्लै बन्छ। एउटा युगले परिवर्तन खोजेको छ, त्यो प्राप्त गर्छ। त्यसकारण युगले खोजेको यो परिवर्तन, त्यो उपलब्ध गराउने, त्यो प्राप्त गराउने अभिभार, त्यो दायित्व हाम्रो हो, हाम्रो पार्टीको हो, हाम्रो सङ्गठनको हो। त्यसकारण साथीहरू त्यसै ढङ्गले सक्रिय हुनुहोस्। मेरो साथीहरूलाई आग्रह छ, तपाईँहरूको मेहनत सफल होस्, म शुभकामना भन्न चाहन्छु र यिनै शब्दहरूका साथ फेरि एकपल्ट साथीहरूलाई हार्दिक बधाई